नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने आजको यो कार्यक्रममा पनि हामी यस्तै चासो र सरकारको विषय लिएर उपस्थित भएका छौ आज हामी चर्चा गर्दै छौ कि नेपाली कांग्रेसको 14 राष्ट्रिय महाधिवेशन र महाधिवेशनसँग जोडिएका अनेक विषयहरुमा चर्चा गर्दै छौ खासगरी नेपाली कांग्रेसको आसन्न महाधिवेशन ओडा तहबाट सुरु भएर केन्द्रीय तहमा टुङ्गिने गरी कार्यतालिका सार्वजनिक भएको छ पटक पटक संशोधन हुँदै कार्यतालिका आएको यस पटकको यो कार्यतालिकामा के महाधिवेशन होला भन्ने आशंकाहरू पनि छन् यही पेरिफेरीमा रहेर कुराकानी गर्दै छौं र यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता त्यसैगरी महासमिति सदस्य यसका साथै नेपाली कांग्रेसको जनसम्पर्क समिति समन्वय विभागका केन्द्रीय सदस्य त्यसैगरी कोभिड अनुगमन समितिका सदस्य समेत रहनुभएका नेपाल वैदेशिक रोजगार संघका पूर्व अध्यक्ष विमल ढकाल आज हामीसँग हुनुहुन्छ उहाँसँग रहेर यो पेरिफेरीमा हामी कुराकानी गर्दै छौं यति मात्रै होइन उहाँ लगानी पूर्वाधार र रोजगार दिगो परियोजना केन्द्रित विशेष समितिका लुम्बिनी प्रदेशका संयोजक समेत हुनुहुन्छ सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ हजुर नमस्कार आराम हुनुहुन्छ ठिक छ नेपाली कांग्रेसको यो महाधिवेशन एउटा संवैधानिक एक खालको समस्या सङ्कटै पैदा भइसके पछाडि सुरु भयो र संशोधित भएर पनि अहिले कार्यतालिका चाहिँ आएको छ आम जनमानसमा त्यसमाथि पनि कङ्ग्रेस जनमा चाहिँ अझै पनि आशंका छ यहाँ केन्द्रीय नेतृत्वसँगै नजिक रहेर काम पनि गर्नुहुन्छ यसपटकको कार्यतालिका बमोजिम कङ्ग्रेसको महाधिवेशन हुन्छ अनि हुन्छ किनभने यो संवैधानिक हिसाबले पनि कङ्ग्रेसको महाधिवेशन गर्नुपर्ने आवश्यकता छ र अर्को कुरा संवैधानिक भन्दा पनि यो पार्टीलाई चलायमान गराउनलाई एउटा विशेष अब वैधानिक हिसाबले नै व्यवस्था काङ्ग्रेसले आफ्नै व्यवस्था गरेका छ हरेक चार वर्षमा गर्ने भनेर र त्यो चार वर्षमा गर्न नसक्दाखेरि अर्को डेढ वर्ष अनि एक वर्ष थप्न सक्ने र संविधानले पनि अरू छ महिना भनेर लगभग 5.5 वर्षसम्म चाहिँ गर्नुपर्ने भन्ने संवैधानिक व्यवस्था पनि छ त्यो कारणले गर्दाखेरि जुन अहिले अब सुरु भइसकेको छ वडा तहबाट अधिवेशन र यसलाई गएको छ अब केही विभिन्न जिल्लामा यो विभिन्न पार्टीबाट समायोजन भएर आउनुभएका साथीहरूको अब क्रियाशील सदस्यताका बारेमा यसलाई अलिक व्यवस्थित गर्नलाई केही समय लागेको कारणले मात्रै हो अब यो अधिवेशन चाहिँ हुन्छ अब नेपाली काङ्ग्रेस त्यसको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी हजुर महाधिवेशनमा चाहिँ नेतृत्व परिवर्तनको मात्रै चर्चा हुन्छ कङ्ग्रेसको नीति सिद्धान्त र कङ्ग्रेसको ले देशको समृद्धिका लागि अवलम्बन गर्ने नीतिगत बहस चाहिँ कम हुन्छ भन्ने चर्चा छ यसमा यहाँलाई के लाग्छ कि होइन त्यो अलिकति तपाईँले भनेको कुरा ठिकै पनि हो अब हामी के भने अब महाधिवेशनका बेलामा काङ्ग्रेसले लिने नीति अथवा आफूले लिएर आएका नीतिमा परिमार्जन केही गर्नुपर्ने हो अथवा नयाँ नीति अवलम्बन गर्नुपर्ने हो बढी त्यसमा फोकस गर्नुभन्दा अब नेतृत्व चाहिँ चयनमा बढी चाहिँ तपाईँको प्रतिस्पर्धा हुने त्यसमा चाहिँ बढी केन्द्रित हुने अब त्यो चाहिँ एक किसिमको छ र यो एउटा के हो भने अब यो महाधिवेशन यो निर्वाचनका लागि चाहिँ एउटा निर्वाचनको लागि छुट्टै एउटा गरेर अनि अरू महाधिवेशन यो पार्टीले लिने नीतिहरू अवलम्बन गर्ने कस्तो गर्ने पुनर्विचार गर्ने त्यसलाई छुट्टै गर्दाखेरि त्यसैमा फोकस भएर अलि अगाडि जान्थ्यो अब हामी सँगै छ हाम्रो अधिवेशन अनि त्यो सँगै गर्दाखेरि अलिकति तपाईँले भनेको कुरा जायज हो तर त्यो हुँदै गर्दाखेरि पनि अब केही अब आफूले परिमार्जन गर्नुपर्ने कुराहरू केही आछन् भने पार्टीभित्र एउटा त्यो बहस पनि हुन्छ त्यसमा चाहिँ छलफल चाहिँ अवश्य हुन्छ अब देशका ठुल्ठुला परिवर्तनहरूको इतिहास हेर्दाखेरि चाहिँ त्यसको नेतृत्व कुनै न कुनै ढङ्गले काङ्ग्रेसले गरेको देखिन्छ जति पनि परिवर्तनहरू भयो त्यसमा 7 सालदेखिकै तर कङ्ग्रेसले आफूलाई जुन ढङ्गले फङ्सनेबल बनाउनु पर्थ्यो जुन ढङ्गले आफूलाई चाहिँ नि चुस्त दुरुस्त राख्नु पर्थ्यो त्यो सकेन अथवा काङ्ग्रेस चुक्यो अथवा कम्युनिस्टहरू मिल्दाखेरि कङ्ग्रेस चाहिँ अहिले कहाँ छ कुन स्थानमा छ भन्ने ढङ्गका तर्क पनि छन् भलै अहिले कङ्ग्रेसका लागि चाहिँ कम्युनिस्टहरूको विभाजनका लागि फाइदा पनि होला तर आफू चुस्त दुरुस्त चाहिँ कङ्ग्रेस किन हुन सक्दैन होइन कङ्ग्रेस चुस्त दुरुस्त पनि नभएको होइन जस्तै अब काङ्ग्रेसले 2000 अब तपाईँको 7 सालदेखि जुन होइन त्यसमा जानी राणा शासनलाई चाहिँ खतम गरेर अनि प्रजातन्त्र स्थापना गरेदेखि काङ्ग्रेस आयो 15 सालमा बिबी कोइरालाले 2 तिहाइ ल्याउनु भयो उहाँले चाहिँ एउटा भिजनका साथ चाहिँ देशलाई अगाडि लाने होइन उन्नतिको उसमा चाहिँ अगाडि बढाउने हिसाबले जुन गर्दै हुनुहुन्थ्यो अब त्यतिखेर अब
अब दरबार देवला तत्कालीन चाहिँ राजाले अब त्यो बिबीको व्यक्तित्व अथवा बिबी सँग भएर राख्नु एउटा महत्वाकांक्षा एउटा एकदलीय व्यवस्था गरेर आफै सक्रिय राजनीतिमा आउने राजाको महत्वाकांक्षा कारणले अब उहाँलाई काम गर्न दिएन त्यसपछि अब काङ्ग्रेसले प्रतिबन्धित भयो काङ्ग्रेसका नेताहरूलाई एकदमै प्रताडित गरेर कोही निर्वासनमा बस्ने जेलमा राख्ने कसैको हत्या गर्ने गरेर अब 30 वर्षीय पञ्चायती व्यवस्थाले अब गर्ने दिएन उनीहरूले चाहिँ अब एउटा देशमै अब एउटा सत्तामा एउटा तानाशाही हिसाबको प्रवृत्तिले राजाको नेतृत्वमा गरे अब त्यसपछि 46 सालमा पञ्चायती व्यवस्थाका विरुद्ध काङ्ग्रेसको नेतृत्वमा आन्दोलन भयो देशमा प्रजातन्त्रको स्थापना भयो र त्यो भइसके पछाडि तपाईँको 48 सालको आम निर्वाचनमा काङ्ग्रेसले बहुमत ल्याएर जुन मध्यावधि हुनुभन्दाको अगाडि 3-3.5 वर्षको अवधि छ र तपाईँले अहिले पनि हेर्नुहुन्छ भने देशमा जुन आर्थिक समृद्धि आर्थिक विकासका जति यसलाई उदारीकरणको एउटा नीति ल्याएर जुन काङ्ग्रेसले गरेको हो त्यसैका उसमा चाहिँ अहिलेसम्म देशमा चाहिँ हिँडिरहेछ तपाईँले काङ्ग्रेसले गरेन भन्ने होइन तर के भने त्यसैमा बिचमा अब विभिन्न किसिमको षड्यन्त्र अब के कारणले के भयो काङ्ग्रेसको सरकार पनि अब पुरा अवधि चल्न सकेन बहुमत हुँदाहुँदै अब त्यसमा अब केही आफ्नो कमी कमजोरी तत्कालीन नेतृत्वले स्वीकार्नुपर्छ हामीले पनि भन्नुपर्छ अब त्यसपछि देशको राजनीतिक अवस्था एकदम अस्थिर भयो माओवादीहरू हत्या हिंसामा उत्रिए अब देशको अब विकास निर्माणका पूर्वाधारहरू विकास निर्माणका परियोजनाहरू सबै ध्वस्त बनाए होइन त्यसपछि फेरि अब एउटा काङ्ग्रेसकै नेतृत्वमा माओवादीलाई चाहिँ शान्ति प्रक्रियामा ल्याएर अब देश अहिले उन्नति र प्रगतिको उसमा चाहिँ अब जानुपर्ने हो देशमा अब नयाँ संविधान आइसकेका छ तर एउटा कुरा के भयो भने अब विश्व परिवेशबाटै हराइसकेको यो कम्युनिस्टहरू होइन यो साम्यवादी सिद्धान्त अब हामी कहाँ अब एउटा अप्रत्याशित रूपमा कसरी आयो अब काङ्ग्रेसमा जनताले काङ्ग्रेसका कारणले अलिअलि त्यो पनि हो अब मान्छेलाई के हो भने अब मान्छेले परिवर्तन चाहन्छ होइन अलिकति अब त्यहाँबाट काङ्ग्रेसलाई अब धेरै पटक अब मौका दियो अब काङ्ग्रेसको पनि अब आफूले पाएको बहुमत पनि सदुपयोग गर्न नसके अवस्था पनि थियो अनि त्यस पछाडि फेरि काङ्ग्रेसले 56 होइन कृष्णप्रसाद भट्टराईको नेतृत्वमा चाहिँ फेरि काङ्ग्रेसले बहुमत ल्यायो अनि त्यतिखेर फेरि अब जसकै नाममा तपाईँको चुनाव गरियो अनि जो आयो अनि पछि उसैलाई अब पार्टीभित्रैबाट अपमानजनक हिसाबले गरियो त्यो हुँदा हामीभित्रमा पनि ठुलै कमी कमजोरीहरू भएका हुन् अब त्यही हिसाबले अब जनताहरूले पनि अब केही हुन्छ कि यिनीहरूबाट भन्ने हिसाबले गरे तर त्यो अब कहिलेकाहीँ यो चुनाव हो होइन हुइममा हुन्छ र कम्युनिस्टले अब के गर्न सक्दैनन् भन्ने कुरा त तपाईँले के छ भने संविधान सभामा पनि त्यत्रो अब पहिलो संविधान सभामा अब कम्युनिस्टहरूको अब लघु बहुमत त नभनौँ तर लघु बहुमतका उसमा थिए करिब बहुमतमै थिए अब त्यो हुँदा पनि उनीहरूले संविधान बनाउन सकेनन् र त्यो संविधान सभा नै तपाईँको गयो गएपछि अर्को संविधान सभामा काङ्ग्रेस सिङ्गल लार्जेस्ट पार्टी भएर आएर काङ्ग्रेसको नेतृत्वमा संविधान बन्यो त्यसपछि आम निर्वाचन भयो लगभग दुई तिहाईको हाराहारीमा कम्युनिस्टहरू आए र उनीहरूलाई कसैले काङ्ग्रेसले हामीले कसैले पनि रोके होइन नि अब उनीहरूले त्यो पनि सदुपयोग गर्न सकेनन् देश चलाउन सकेनन् र यो अहिले त एउटा उनीहरूले यो हाँग्नै नसकेर एउटा उनीहरूको गैर जिम्मेवारीपनाले अब उनीहरू देशका प्रति उत्तरदायी छैनन् गैर जिम्मेवार छन् भन्ने कुरा पब्लिकले अब बुझिसके होइन त्यही सकेन नसकेपछि अब उनीहरू आफै टुट फुट भएर अस्तव्यस्त भएर काङ्ग्रेसको हातमा काङ्ग्रेसले आफूले मलाई सत्ता भनेर उनीहरूलाई डिस्टर्ब गरायो भने होइन अब कहीँ पनि अब केही नभएपछि भ्याकुम जस्तो भएपछि काङ्ग्रेसले बाध्यतावश यो नेतृत्व लिनुपर्ने आवश्यकता हो अब त्यसैले काङ्ग्रेसले नगरेको भन्ने होइन अब केही कमी कमजोरी काङ्ग्रेसभित्र पनि छन् त्यसलाई अब सुधारेर जानुपर्छ अब यहाँ त लगानी पूर्वाधार रोजगार दिगो परियोजना केन्द्रीय यो विशेष समितिको पनि प्रदेशको संयोजक हुनुहुन्छ यो राजनीतिलाई चाहिँ पेसा बनाएको पनि हामीले देख्छौँ राजनीति सेवा हो कि पेसा हो होइन राजनीति सेवा हो राजनीति सेवा हो अब यही हो हामीले मैले तपाईँले जुन मलाई भन्नुभयो यो हाम्रो यो विशेष समिति अन्तर्गत एउटा गरिखाने अभियान भनेर अहिले सञ्चालन गरिराखेको छ म यो विशेष समितिको केन्द्रीय सदस्य र यो यसले सञ्चालन गरिरहेको गरिखाने अभियान छ अनि त्यसको चाहिँ यो लुम्बिनी प्रदेशको जिम्मा चाहिँ मलाई यो समितिले दिएको छ अब यसको संयोजक चाहिँ हाम्रो काङ्ग्रेस नेता होइन अब उद्योगपति विनोद चौधरी हुनुहुन्छ यसको र यो के हो भने यसैमा अब कोही पनि कार्यकर्ताहरू अब गाउँ गाउँमा अब मान्छे पेसा छैन राजनीति गरिरहेछन् उनीहरूलाई केही गरी खाऊ गरेर खाऊ अब भने अब आफू एउटा स्वावलम्बन हिसाबले स्वावलम्बी बन भन्ने हिसाबले त्यसैको लागि अभियान हामीले चलाएको हो अब यसमा चाहिँ अब केही गर्दाखेरि मान्छे एउटा आफ्नो केही आय स्रोतको केही अब एउटा बाटो भयो भने राजनीति गर्ने मान्छेले चाहिँ एउटा सहज हिसाबले राजनीति तपाईँको अगाडि बढाउन सक्छ उसलाई धेरै कुराहरू पारिवारिक तनावबाट मुक्त हुन्छ र यसलाई जुन अहिले तपाईँले भन्नुभयो नि हामी कहाँ एउटा अब कस्तो भने राजनीति पेसा जस्तो भइरहेछ र मान्छे एउटा कुरो राजनीति गर्ने मान्छे अलिकति स्वावलम्बी भयो आत्मनिर्भर भयो भने यो भ्रष्टाचार पनि तपाईँको निर्मूल भएर जान्छ अहिले हामी कहाँ समस्या के छ भने अब राजनीति गरिरहेछ केही छैन मान्छेहरू चाहिँ सबै कुरा अब होइन भोलि अब केही गर्न सकिने अवस्था छैन घर परिवार चलाउन नसकिने अवस्था भएन अनि मौका पायो भने त्यो के भने बाध्यतावश पनि मान्छेहरू चाहिँ त्यहाँबाट अलिकति गलत काममा जाने अब त्यसले गर्दाखेरि अनि होइन यो भ्रष्टाचार जन्ने क्रियाकलापहरू बढी हुने अब त्यो भएको छ त्यसैले कार्यकर्ता पोलिटिसियनलाई समाजले हेर्ने दृष्टिकोण त्यति राम्रो छैन
अलिकता चाहिँ अब राजनीति गर्ने मान्छेहरुले समाजमा जस्तै समाजलाई मार्गदर्शन दिने हो राजनीतिले अब आफैले मार्गदर्शन दिने व्यक्तिहरु आफै पथभ्रष्ट भयो भने अब त्यसमा विकृति आउने वितृष्णा आउने जब त्यहाँबाट शासन व्यवस्थाका प्रति नै मान्छेहरुले चाहिँ अलि वितृष्णा जनाउने यस्तो हुन्छ त्यसैले राजनीति गर्ने मान्छेहरु स्वाभिमानी स्वावलम्बी हुनुपर्छ अनि निष्ठावान हैन निष्कलङ्क त्यस्तो खालको चाहिँ हुनुपर्छ यो तपाईँले जुन भन्नुभयो यो यथार्थ हो र त्यसैका लागि चाहिँ अब मान्छेहरू केही आफूले केही आफूले राजनीतिका गर्दै साथसाथमा अरू केही आफ्नो आफ्नो व्यवसाय पनि गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ उद्देश्य हो र त्यसैका लागि अभियान चलाइएको हो अब विमल ढकाल पनि हिजो तपाईँ विभिन्न पेसा व्यवसायमा आबद्ध हुनुभयो वैदेशिक रोजगार यो व्यवसाय सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुभयो होइन हजुर अहिले अब फुल टाइम राजनीतिमा प्रवेश अथवा हजुर लाग्न लाग्ने तयारी हो यहाँको होइन म फुल टाइममै छु पहिलेदेखि नै अब यो हुँदै हुँदा एउटा पेसाको हिसाबले एउटा पेसा त गर्नै पर्यो एउटा पेसा मेरो थियो होइन त्यो पेसा थियो पेसा हुँदै गर्दा पनि म फुल टाइमै राजनीतिमै थिएँ म धेरै अगाडिदेखि नै अनि त्यो अहिले भन्ने होइन म पहिलेदेखि नै फुल टाइम राजनीतिमै छु काङ्ग्रेसभित्र यो ग्रुपिजम छ नि गुटगत राजनीति छ यो गुटगत राजनीतिलाई पनि धेरैले चाहिँ बढी अस्वाभाविक भयो भन्ने गर्छन् होइन पार्टीभित्र गुट कतिको स्वाभाविक हो होइन एउटा एउटा समूह चाहिँ हुन्छ जस्तै पार्टीभित्र पार्टीलाई चलायमान गराउने र पार्टी अगाडि जाने कुरामा पार्टीभित्रको नेतृत्वको जस्तै मैले तपाईँले कुरा उठाइहाल्नु भयो अहिले हाम्रो महाधिवेशन हुँदैछ हरेक अब होइन चार चार वर्षमा महाधिवेशन गर्नुपर्ने चाहिँ अब वैधानिक व्यवस्था पनि छ अब त्यस्तो बेलामा एउटा समूह बनाएर निर्वाचन पार्टीभित्रको नेतृत्व लिने कुरामा हिँड्ने चाहिँ यसलाई अस्वाभाविक चाहिँ भन्न मिल्दैन त्यो हुन्छ तर त्यसैका आधारमा तपाईँले एउटा त्यो महाधिवेशनसम्म हुन्छ त्यस पछाडि चाहिँ यसलाई चाहिँ अब त्यही आधारमा चाहिँ अब नेतृत्वमा आउनेले पनि अब त्यो त्यस्तो सोच्नु भएन सबै आफ्नो यो पार्टी सबै हो सबै आफ्नै हुन् साथीभाइ कार्यकर्ताहरू हुन् भन्ने सोच्नु पऱ्यो अब त्यो निर्वाचनमा प्रतिस्पर्धा गर्ने अनि पराजित हारजित त भइहाल्छ अनि पराजित हुँदाखेरि पनि अब सधैँ चाहिँ आफू प्रतिपक्ष जस्तो भएर हिँड्ने अब यो चाहिँ अब यो राम्रो होइन त्यसैले यो समूह बन्ने कुरा भनेलाई म त्यति अस्वाभाविक लिन्न तर समूहका नाममा अन्तर पार्टीको चुनाव जस्तो काट गरेर बस यो तपाईँले भन्नुभयो नि यो अलिकता त्यो अलि त्यस्तो बढी भएको छ यो चाहिँ हुनु हुँदैन यो हुनु हुँदैन र हरेक अधिवेशनमा जस्तै कि एउटा परम्परागत समूह जस्तो काङ्ग्रेसमा देखिया छ त्यो पनि हरेक अधिवेशनमा त्यो समूह भने फरक फरक कहिले अब कोसँग कहिले कोसँग एउटा चाहिँ मिलेर जाने हो त्यो त्यसैले अब यसलाई अस्वाभाविक नबनाऊँ तर समूह बन्दै गर्दा त्यसलाई तपाईँले भने जस्तो दुईवटा पार्टीको मोर्चा जस्तो भएर अगाडि जाँदा त्यसले चाहिँ त्यही राम्रो गर्दैन त्यो प्रतिपादकै हुन्छ पार्टीलाई अब तपाईँ रूपन्देहीबाट चुनाव लड्दै हुनुहुन्छ होइन हजुर म त रूपन्देहीको तपाईँलाई कतिपयले नयाँ उम्मेदवार अथवा आगन्तुक उम्मेदवार पनि भन्लान् त्यसलाई कसरी होइन होइन यो अब मलाई नबुझेका साथीभाइ अथवा कसैले भने होलान् म एउटा कुरा के भने म 12 र 13 पाल्पाबाट म महाधिवेशन महासमिति सदस्य हुँ र रूपन्देहीको कुरा गर्नुहुन्छ भने विगत 55 वर्षदेखि रूपन्देहीमा मेरो परिवार होइन मेरो हजुरबुवाको बेलादेखि म थाई रूपमै यहीँको बुटवल अहिलेको नगरपालिका वडा नम्बर 18 तत्कालीन मोतीपुर गाविस त्यहाँको चाहिँ अब थाई रूपमा बसेको हेर्नुहोस् थाई रूपमा यहीँ बसेको छु यहीँ छु मैले अब मैले विद्यालय शिक्षा मैले बुटवल माविबाट मैले त्यहाँबाट एसएलसी पास गरेँ हौँ र खालि मेरो के मात्रै हो भने 2 र 13 पाल्पाबाट म महाधिवेशन महासमितिमा आएँ र अब पाल्पा अब मेरो पुरानो ठाउँ होइन धेरै अब मेरो पुर्ख्यौली भन्नुहोस् न होइन पुरानो अब म जन्मेको त्यहाँ हो हुर्केको यहाँ हो त्यसैले अब यो कुरा जुन तपाईँले भन्नुभयो यो केही अब सायद नबुझेको साथीहरू जति बरु पछि जो रूपन्देहीमा बसोबास गर्न आउनुभयो नि धेरै पछाडि उहाँहरूले नबुझेर भन्नुभयो होला उहाँ हिस्ट्री थाहा नभए मान्छे त्यस्तोबाट आयो होला जुन यहाँको पुरानो यहाँको राजनीतिमा हुनुहुन्छ धेरै अगाडिदेखि यहाँको बासिन्दा उहाँहरूलाई त्यस्तो समस्या होइन म धेरै पहिला बरु भन्नुहुन्छ भने बरु पाल्पाबाट छोडेको ठाउँ होइन अब यो त्यहाँ बरु जाँदाखेरि होइन अब छोडेर हिँडिसकेका नबसेको ठाउँ धेरै अगाडिदेखि रूपन्देहीमा बसेको भन्ने हिसाबले बरु त्यो हुन्थ्यो यहाँको त म के भने यहाँ आउने कुरामा पनि यहीँका साथीभाइ कार्यकर्ताहरू आम शुभेच्छुकहरू सबैले मलाई एकदम अनुरोध गरेर अब तपाईँ थाई रूपमा बसाइ यहाँ अब पार्टीभित्रको राजनीति पनि रूपन्देहीबाटै गर्नुपर्छ यहाँ आउनुपर्छ भनेर सबैको हाम्रो काङ्ग्रेसका साथीभाइहरू सबैको अनुरोधमा उसमा शुभेच्छामा म यहीँ आएको यहीँ बसेको छु म खालि त्यो पार्टीभित्रको राजनीतिमा चाहिँ अरू पालोवाड गरेका थिएँ
अरु नयाँ भन्ने कुरा त भन्ने मिल्दैन। अब सक्रिय राजनीति रूपन्देहीमा हुन्छ। एकदम मेरो सक्रिय राजनीति रूपन्देहीमै हुन्छ मेरो। हुन त महासमिति महाधिवेशन प्रतिनिधि मात्रै हो अथवा पार्टीको क्रियाशील पदमै यहाँको होइन? म यस्तो छ, अब म अब दुईवटा कार्यकाल अब महाधिवेशन महासमिति सदस्य भएँ होइन, त्यस पछाडि अब एउटा विभागहरू तपाईँले भन्नुभयो पार्टीको विभाग र अरू विभिन्न निकायहरूमा पार्टीले जिम्मेवारी दिएको छ काम गरिरहेको छु। अब अहिले माथि जानलाई पनि तपाईँको जस्तै भोलि प्रदेश कार्य समिति केन्द्रीय कार्य समितितिर जानु पनि अब एउटा खुड्किलो त महाधिवेशन हो। अब महाधिवेशन प्रतिनिधिमा आइसके पछाडि बल्ल बाटो खुल्ने हो। अब महाधिवेशन प्रतिनिधि नै आउन सकिएन भनेदेखि अब माथि त म जान्छु यता हुन्छु भन्ने हुँदैन। अब महाधिवेशन प्रतिनिधि आइसकेपछि त्यसपछि माथि अब प्रदेश कार्य समितिहरू छ होइन, अनि त्यहाँबाट त्यसपछि अब साथीभाइको म आफै हुन्छु भन्ने कुरा पनि होइन। अब सबै साथीभाइको सरसल्लाह सबैले गऱ्यो भने अब मैले केही अब आफूलाई पनि म गर्न सक्छु भन्ने छ मलाई होइन, आत्मविश्वास छ, त्यसैले अझै अगाडि जाने चाहना हो। अब त्यसमा चाहिँ अब के हुन्छ होइन, अब साथीभाइहरू सबैको सरसल्लाहमा त्यसैमा अगाडि बढ्ने हो, म त्यो सल्लाह गरेर अगाडि बढ्छु। अब हुन त यहाँ आफै पनि युवा हो होइन, काङ्ग्रेसलाई अलिकति वृद्धहरूको पार्टीको आरोप चाहिँ हजुर विपक्ष कम्युनिस्टहरूबाट लाग्दै आएको छ विगतदेखि, टोपी लाउनेहरूको पार्टी पनि भन्छन् होइन हजुर हजुर। यहाँलाई के लाग्छ काङ्ग्रेसले नयाँ विचार भिजन भएका युवाहरूलाई साथमा लिएर जान सक्ने अवस्था कतिको देख्नुहुन्छ? होइन यो कुरा सुन्नुहोस् न, यसमा यो उमेरका हिसाबले जुन अलिक कुरा आइरहेछ नि यो अलिकता हो, एकदम युवा आउनुहुन्न भन्ने होइन। अब राजनीतिमा के भने यो उमेरले भन्दा पनि विचारले चलाउने यो पार्टी, विचारमा युवापन हुनु पर्यो। विचारमा युवापन भन्दा पनि विचार चाहिँ समय सापेक्ष मुलुकलाई तपाईँको उन्नति प्रगतिमा लान सक्ने होइन, पार्टीलाई चलायमान गराउन सक्ने, पार्टीलाई बलियो बनाउन सक्ने, अब त्यस्तो किसिमको विचार भएको व्यक्ति आएर त्यसले नेतृत्व गर्ने हो। अब यसमा उमेरले तपाईँको कम उमेरको पनि हुनसक्छ, बढी उमेरको पनि हुनसक्छ। अब हिजो विचारले नै चलाउनु भयो होइन, किशुनजीले चलाउनु भयो नि, उमेरले पाएको हुनुहुन्थ्यो विचारले चलाउनु भयो, कस्तो काङ्ग्रेसलाई अब किशुनजीले सफल होइन, अब एउटा पार्टीलाई अब बहुमतै लिएर आउनु दुईपटक उहाँले होइन, अब त्यो त्यसरी गर्नुभएको थियो, उहाँ युवा त हुनुहुन्थेन। र मैले तपाईँलाई यो के भन्छु भने विचारले जस्तै हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि हेर्छौँ नि, जस्तै अमेरिकामा हेर्नुहोस् न, अनि बाराक ओबामा कति 44 वर्षमा पहिलोपटक राष्ट्रपति हुनुभयो होइन, अब अहिले हुनुभयो रिटायर हुनुभयो, अब उहाँको उपराष्ट्रपति अहिलेको हाम्रो वाइडन, अब उहाँ हुनुहुन्थ्यो कति अहिले लगभग 78 होइन 78 वर्ष हुनुहुन्छ अहिले, अहिले त्यसपछि उहाँ हुनुभयो। अब हिजो तपाईँको के अरे बिल क्लिन्टन होइन, उहाँ पनि कति 47-48 राष्ट्रपति हुनुभयो होइन, अनि पछि त्यसपछि फेरि अहिले ट्रम्प पछि फेरि 72-73 हुनुभएको थियो होइन, त्यसपछि अब त्यो उमेर भन्ने कुरा चाहिँ कहिले माथि कहिले तल हुन्छ। अब यति उमेर भएपछि तपाईँको यो रिटायर यति पछि रिटायरमेन्ट हुनुपर्ने, यतिकोले आउनुपर्ने भने अब यो कुरासँग म चाहिँ आफू सहमत छैन है, किनभने विचारले यसमा युवा आउनसक्छ। अब जस्तै अहिले तपाईँको 45-50 अथवा 60 वर्षको व्यक्तिले पार्टीको नेतृत्व गर्न सक्ला, अधिवेशनमा हो, कार्यकर्ताले सबैले पत्याए विश्वास दिए भने आउन सक्ला। अनि अहिले 60 वर्षको आइसकेपछि अर्को तपाईँको जस्तै अहिले 14-15 अब 60 आइसक्यो, अब अझै 55 आउनुपर्छ भन्ने हो, त्यतिखेर फेरि 70 वर्षको मान्छे पनि नेतृत्व आउन सक्छ क्या, त विचारले आउने हो। तर रामचन्द्र पौडेल शेरबहादुर देउवाहरूको त अब समय सकियो, उहाँहरूको युग सकियो भन्ने ढङ्गको आवाज पनि जबरजस्त आइरहेको छ। सुन्नुहोस् न, अब त्यो पनि उहाँहरूका प्रति अन्याय हुन्छ, त्यसरी भन्दा पनि उहाँहरू पार्टीमा धेरै, अब रामचन्द्र पौडेल शेरबहादुर देउवा होइन ठुलो लगानी गर्नुभएको छ पार्टीमा, अब अप्ठ्यारो बेलामा धेरै दुःख गर्नुभयो आउनुभयो, अब कहाँसम्म पुग्नुभयो ठिक, अब एकचोटि पार्टी सभापति हुनुभयो शेरबहादुर देउवा होइन, अब त्यसमा रामचन्द्र पौडेलले पनि उहाँले स्वाभाविक दावी गर्दा म सभापति हुन्छु भने मैले यसलाई अस्वाभाविक मान्दिनँ। अब पार्टीभित्रको प्रतिस्पर्धामा अघिल्लोपटक पनि भयो, अब उहाँ शेरबहादुरलाई जित्नुभयो, रामचन्द्र हार्नुभयो होइन, अब अहिले फेरि म रामचन्द्र पौडेलले म हुन्छु भन्दाखेरि अब तिमी हुन पाउनौ भनेर उहाँलाई पनि भन्न मिल्दैन। अब वैधानिक हिसाबले शेरबहादुर देउवाले म अर्को कार्यकाल सभापति हुन्छु भनेर भन्दै गर्दाखेरि वैधानिक हिसाबले उहाँले पनि पाउनुहुन्छ होइन, अब व्यक्ति कतिपटक हुने, किनभने उहाँको भिजन दृष्टिकोण उहाँको कार्यशैली क्षमता त त्यो कार्यकालमा देखिन्छ होइन, त्यो कार्यकालमा त्यो सबै देखिएपछि त महाधिवेशनमा भइहाल्छ त, उहाँको कार्यकर्ताले चाहिँ उहाँको क्षमता नदेखा रहेछ नि, यसले पार्टी चलाउनु नसकेन राम्रो गरेन भन्नुभयो भने त महाधिवेशनमा त तपाईँको रोकिदिइहाल्छन् नि होइन, अर्को आउँछ प्रदेशप्रति दिने, अब कार्यकर्ताले विश्वासै गरेर अनि बनायो भने त यो उपयुक्त रहेछ भनेर कार्यकर्ताको त्यो त स्वीकार्नु पऱ्यो, त्यसैले गर्दा अब लड्नै पाउँदैन भन्ने होइन होइन, मान्छे अब वैधानिक हिसाबले लड्दाखेरि लड्न पाउँछ सक्छ होइन, तिमीहरू छोडेर चाहिँ जाऊ लड्ने हुन्न भन्ने कुरा चाहिँ त्यो भन्न मलाई मिल्ला जस्तो लाग्दैन। तर के हो भने उहाँले सक्नु भएन गर्नु भएन, अब समय सापेक्ष हुनु भएन भने अर्को नेतृत्व जस्तै युवाहरू भन्ने कुरा आएको छ, अथवा त्योभन्दा उहाँहरूभन्दा पछाडिको चाहिँ अहिले पनि हुनुहुन्छ त पार्टी सभापतिमा, चर्चामा थोरै 6-7 जनै मान्छेहरू हुनुहुन्छ, त्योमध्ये उपयुक्त त कार्यकर्ताले छानिहाल्छन् नि।
तर अब विमल जी नेपाली कांग्रेसलाई अहिले दुई तिहाई कम्युनिस्ट विभाजन भएर यो बोनसमा सत्ता प्राप्ति भयो नेतृत्व हजुर हजुर तर झन्डै दुई महिना भयो शेरबहादुर देउवाले केही काम गर्न सक्नु भएन मन्त्रीमण्डल विस्तार गर्न सक्नु भएन भन्ने आरोप छ हैन त्यो त यस्तो छ अब एकलौटी सरकार होइन अब कांग्रेसको आफ्नै एब्सोल्युटली मेजोरिटी भएर बनाएर अनि प्रधानमन्त्री भएर नबनाएको भए उहाँलाई यो भन्न मिल्थ्यो अब काङ्ग्रेसले चाहेर त्यो भइरहेको सरकारलाई विस्थापित गरेर अनि आफू चाहिँ सत्तामा जान्छु भनेर कुनै त्यस्तो चलखेल गरे पनि होइन अब लगभग दुई तिहाई पाएको कम्युनिस्ट सरकार चलाउन नसकेर आफै टुटफुट भएर केही नगरेर नालायक भएर तपाईँको सबै आफै जनताको बिचमा नाङ्गिएर अनि गइसके पछाडि अब यत्तिकै अलपत्र छोड्ने कुरा त भएन अनि काङ्ग्रेसले चाहिँ एउटा जुन पहिला ऐतिहासिक काङ्ग्रेसको दायित्व हो अब अप्ठ्यारो परेको बेला आफूले नेतृत्व लिएर सम्हाल्ने भन्ने त्यही हिसाबले शेरबहादुर देउवालाई बाध्यतावश उहाँले प्रधानमन्त्री हुनु पर्यो अब मन्त्रीमण्डलले अब काङ्ग्रेसले एकलोटी गर्ने होइन अब काङ्ग्रेसले उहाँले राखिसक्नु भएको छ होइन अनि आफ्नो उसबाट म तिनजना मन्त्री आफूसँग चारजना अब यो तपाईँको यो के अरे अब भागभन्डाको उसमा होइन अब यो मिलिजुली सरकार हो अब अन्य पार्टीबाट उहाँहरूको आन्तरिक समस्या होला के होला होइन मन्त्रीमण्डलमा पठाउने सदस्यहरूको अब आफ्नै आन्तरिक व्यवस्थापनले गर्दा ढिलो भएको कारणले गर्दा काङ्ग्रेसबाट पनि फुलफिल भएको छ अनि काङ्ग्रेसबाट त यस्तो छ काङ्ग्रेसबाट होला राख्नुपर्ने जस्तो उहाँले आफूले राखिसक्नुभयो होइन गर्नुभयो अब अरू अब कति छ भोलि भागभन्डामा कतिवटा मन्त्रालय पर्ने हो दुई तिनवटा मन्त्री थप्ने होला त्यही बेला सबैले आउँदाखेरि उहाँले थप्नु होला जस्तो अहिले ल्याएर थप्दै भोलि मन्त्रालयहरूको भागभन्डा हुन्छ यो त अब यसमा लुकाउनु पर्ने केही छैन होइन अब आफ्नो सत्ता साझेदारी दलहरूले भोलि मन्त्रालयकै बारेमा पनि होइन कसले कुन कुन लिने भन्ने होला त्यहाँबाट अहिले ल्याएर मन्त्री बनाइदिने भोलि फेरि त्यहाँबाट त्यो मन्त्रालयबाट हटाउनु पर्ने त्योभन्दा बरु एकैचोटि सबैलाई कति कति मन्त्रालय को कसलाई पर्ने हो मिलाएर ल्याउने हिसाबले गरे हो यो काङ्ग्रेसका कारणले भन्दा पनि सत्ता साझेदारका अन्य दलहरूको आन्तरिक व्यवस्थापन उहाँहरूले आफ्नो पार्टीभित्र गराउन नसकेर ढिलो भएर भएको हो अब यसमा अब स्वभावले हुन्छ अब ढिलो नहुनुपर्ने छिटो गर्नुपर्ने सत्ता साझेदार दलहरूले पनि छिटो आफ्नो आन्तरिक व्यवस्थापन गरेर मन्त्रीमण्डलमा यसलाई पूर्णता दिनुपर्ने थियो अब ढिलो भएको छ मैले यसलाई ऊ भनेर भन्दिनँ मैले तर यसमा शेरबहादुर देउवाले नै गर्न सक्नु भएन भन्दा पनि उहाँको पनि बाध्यता छ अब अरू सत्ता साझेदार दलहरूले आफ्नो मन्त्रीमण्डलमा पठाउनेहरू चाहिँ आफ्नो निर्णय गराएर प्रतिनिधिहरू पठाइदिनु भयो भने गरिहाल्नुहुन्थ्यो त्यसैले अब यो कस्तो पनि यो अलिकति अप्ठ्यारो परिस्थितिको सरकार हो अब देशमा केपी ओलीले संवैधानिक मूल्य मान्यता होइन लोकतान्त्रिक मूल्य मान्यता संविधानको बर्खिलाफ यो जम्मै गएर अराजकता मचाएको कारणले अब त्यो अराजकताबाट मुक्ति नेपाली जनताले मुक्ति पाएको छन् कम्तीमा यसलाई पनि एउटा ठुलो मानौँ होइन भोलि यत्रो दुःखले बनाएको संविधानै उहाँले कोलाप्स गर्न त लागिराख्नु भएको थियो अब त्यसलाई जोगाउने अभियानमा चाहिँ अब अहिलेको गठबन्धन लागेको छ अब यसलाई पनि एउटा पनि उपलब्धि मानौँ अब यसलाई चाहिँ अब जुन यो सरकार छ छिटोभन्दा छिटो चाहिँ पूर्णता पाओस् अगाडि बढोस् होइन अब देश विकासमा अगाडि बढोस् संविधानको मूल्य मान्यताको जगर्ना गरोस् संविधानको रक्षा गरोस् र अगाडि बढोस् भन्ने चाहना राखौँ तर यो गठबन्धनलाई पनि यही एमसिसीले ध्वस्त पार्दैछ भनिएको छ अथवा अब एमसिसीका बारेमा पनि अब यसलाई बहस अब यो लामो बहस हुन्छ होइन समय छोटो छ जस्तै मैले आफूले नै अब बुझेको हुन्छ अब केही बुँदाहरूमा संशोधन गर्नु पर्यो भन्ने हिसाबले भनेका छन् अब अहिले विश्वमा कतिवटा मुलुकमा एमसिसी लागू भएको छ अब हामी कहाँ के छ भने अब ल एमसिसी लागू भयो अब विदेशी आउँछ अमेरिकन अब यहाँ यो साइन गर्ने बित्तिकै अमेरिकाको उपनिवेशै हुन्छ जस्तो अब अहिले विश्वमा तपाईँ लगभग कति ल 50 बढी देशमा एमसिसी लागू भएको छ के त्यहाँ चाहिँ अमेरिकन सेना गएको छ र छैन नि अब एउटा मात्रै देश श्रीलङ्काले यो अस्वीकार गरे बाँकी त कुनै देशले एमसिसी अस्वीकार गरेका छैन अब श्रीलङ्काले अब किन गरे उनीहरूको आमा उसले अस्वीकार गरे हो न त सबै ठाउँमा छ अब त्यस्तो पनि होइन अब यसमा पनि तपाईँले देख्नु भएको छ फरक फरक कोणबाट बुद्धिजीवीहरूकै पनि आफ्नो आफ्नो हिसाबले व्याख्या गर्ने छ पार्टीभित्रै पनि होइन अब आफ्नो आफ्नो एउटै पार्टीभित्र पनि भएका नेताहरूले पनि फरक फरक हिसाबले विश्लेषण गरेका छन् अब यसलाई चाहिँ अब एमसिसी पक्षका दलले पनि जनता बुझाउनु त सकेन सकेनन् अब यो त्यो चाहिँ हो त्यो अलिकति एमसिसीका बारेमा अब एमसिसी अब एउटा चाहिँ अन्तर्राष्ट्रिय सहायता हो त्यो अन्तर्राष्ट्रिय सहायता लिने हो के हुन्छ भन्ने कुरामा अलिकति जनमानसमा त्यसलाई हो त्यो सुसूचित हुने चाहिँ जुन कुरा छ त्यसमा कमी भएको छ अब त्यसै कारणले अलिक भ्रम सिर्जना भएको छ अब त्यो धेरै यसमा एमसिसीका बारेमा त्यो यसलाई ल्याउने हुन्न गर्ने हुन्न भन्ने टाइपको चाहिँ मलाई चाहिँ आफूलाई लाग्दैन होइन अब मैले आफूले पनि हेरेँ त्यसका सबै बुँदाहरू होइन केही कुरामा अब के बुँदाहरूमा सरस्वती हेर्दाखेरि असहमति भएको जस्तो लाग्दा त्यसलाई पनि क्लियर गर्दा हुन्छ नि होइन त्यसलाई पनि क्लियर गर्दाखेरि हुन्छ अब त्यसैले गर्दा अब यसले यसका कारणले नै त्यस्तो होला भन्ने मलाई एमसिसीका कारणले सरकारको गठबन्धनै यताउता हुन्छ भन्ने जस्तो मलाई चाहिँ लाग्दैन बुझ्नु होला सबै पार्टी जिम्मेवार पार्टीहरू हुनुहुन्छ होइन अब अन्त्यमा यो नेपाली युवाहरू हजुर जो अत्यन्तै ऊर्जाशील समय हो जुन युवाहरूको हजुर हजुर सृजनशील समय हो
त्यो समय विदेशमा व्यतीत गरिरहेका छन् अहिले पनि लाखौं युवाहरू खाडी र अन्य देशहरूमा छन् हैन युवा शक्ति पलायन भनेको देशका लागि घाटै हो भनेर पनि भनिन्छ यो कहिले सम्म हामीले हाम्रा युवाहरू विदेश पठाइरहने किनभने यहाँ विदेश पठाउने संस्थाकै अध्यक्ष पनि हुनुभयो हैन ती युवाहरूको पीडा यहाँले नजिकबाट बुझ्नु पनि भएको छ एकदम एकदम तपाईले भन्नुभयो तपाईको कुरासँग म पनि एकदमै पूर्ण सहमत छु देशमा अब एउटा ऊर्जाशील समयमा युवाहरूले आफ्नो त्यो पसिना चाहिँ देश विकासमै बगाउनु पर्ने हो बगाउनु पुग्दाखेरि त्यो राम्रो हुनुपर्ने अब यो बाध्यता विदेश जानुपर्ने भन्दा यो रहरभन्दा पनि बाध्यता छ यहाँ कुनै पनि किसिमको अवसर छैन अब यहाँ अब मैले त्यही भने नि एउटा राजनीतिक स्थायित्व भएर रोजगारीका अवसरहरू अब उद्योग धन्दा होइन तपाईँको कल कारखानाहरू सबै अब कृषि पर्यटनमा विभिन्न खालको तपाईँको अवसरहरू प्राप्त हुने हो भने यहीँभित्रै युवाहरू चाहिँ इन्गेज हुन्थे यहीँभित्रै काम गर्थे अब उनीहरूकै अब यो ऊर्जाशील समय उनीहरूले यहीँ आफ्नो देश विकासमै आफ्नो पसिना बगाउँथे त्यो राम्रो पनि हुन्थ्यो तर यहाँ कुनै किसिमको अवसर छैन अहिले यो बाध्यता विदेश जानुपर्ने बाध्यता हो अब लगभग अहिले अब एक्ज्याक्ट डाटा त छैन लगभग 50 लाख चाहिँ युवाहरू विदेशमा छन् अहिले विभिन्न विश्वभरि नै अनि त्यो छन् अब त्यो उनीहरू यहीँभित्रै आएर बिताउनु गर्ने उनीहरूलाई अवसर दिनु सक्यो भने राम्रो हो र अब हामीले के हो भने अब पार्टीमा हरेक राजनीतिक पार्टी होइन दलहरूले के गर्नु अब यहीँभित्र रोजगारीको अवसर सिर्जना गर्नु पऱ्यो उनीहरूलाई विदेश जानबाट निरुत्साहितै गर्नुपर्छ एकदम विदेश अब देशमै बस्ने आफ्नो देश अल्टरनेट दिनु पऱ्यो हो त्यो दिनु सकेका छैनौँ त्यो बाध्यता रहरभन्दा पनि बाध्यता छ विदेश जानुपर्नेको अब यहाँ केही पनि छैन यहाँ बसेर चाहिँ भोलि त तपाईँको अब एकदमै बेरोजगारीको हिसाबले यहाँ युवाहरू चाहिँ बेरोजगार भएर बस्नु पऱ्यो भने त तपाईँको समाजमा पनि विकृति उत्पन्न हुन्छ होइन अब जस्तै त्यसले गर्दाखेरि अब उनीहरू गएको छन् अब त्यो जति सकिन्छ चाहिँ यसलाई निरुत्साहित गरेर देशभित्र रोजगारीको अवसर सिर्जना गरेर विदेश जानेबाट रोक्नुपर्छ त्यसमा मैले म त्यो वैदेशिक रोजगार व्यवसाय सङ्घको आफै म अध्यक्ष भएर पूर्व अध्यक्ष हुँ हुँदाखेरि पनि अब त्यो मैले एकदमै विदेश जाने कुरामा प्रोत्साहित गर्नुपर्छ भन्ने पक्षमा म छैन यसलाई निरुत्साहित गरेर देशभित्रै रोजगारीको अवसर सिर्जना गर्नुपर्छ अब अन्त्यमा नेपाली काङ्ग्रेसको यो महाधिवेशनमा जुन ढङ्गको एउटा उल्लास थियो मिति परिवर्तनपछि केही निराशा छ तर पनि फेरि अर्को मिति आइहालेको छ महाधिवेशनमा होमिएका काङ्ग्रेसका नेता कार्यकर्ताहरूलाई यहाँको आफ्नो सुझाव चाहिँ के छ अब लगभग 56 जिल्लाको वडा अधिवेशनहरू सम्पन्न भइसकेको छ र वडा अधिवेशन वडा समितिहरू भनेको काङ्ग्रेसको मेरुदण्ड हो अप्रत्यक्ष रूपमा केन्द्रीय सभापतिसम्मको चयन गर्नलाई वडाका प्रतिनिधि क्षेत्रीय प्रतिनिधिहरूको रोल हुन्छ किन उनीहरूले चाहिँ योग्य मान्छेलाई महाधिवेशनमा बनायो भने त्यही महाधिवेशन प्रतिनिधिले केन्द्रमा गएर सभापति लगायतका पदहरू सिर्जना गर्ने हो र अहिले अब मैले सम्पूर्ण काङ्ग्रेसका कार्यकर्ताहरू चाहिँ वडामा आउनुभएका जिम्मेवार साथीहरू क्रियाशील साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने उहाँहरूले उपयुक्त जिम्मेवार पार्टीप्रति लगाव भएको पार्टी बुझेको त्यस्तो व्यक्तिहरूलाई चाहिँ महाधिवेशन प्रतिनिधिमा चयन गरेर उनीहरू मार्फत केन्द्रमा पनि एउटा पार्टीलाई समन्वयकारी हिसाबले अगाडि बढाउन सक्ने साङ्गठनिक कौशलता भएको लगनशील अनि पार्टीका प्रति एकदमै प्रतिबद्ध त्यस्तो व्यक्तिहरूलाई चाहिँ केन्द्रीय सभापति लगायत चाहिँ केन्द्रीय समितिमा प्रदेश समितिहरूमा निर्वाचित गरेर पार्टीलाई चलायमान गराउने हिसाबमा अगाडि बढाउनुहोस् भन्ने चाहिँ सम्पूर्ण मैले क्षेत्रीय प्रतिनिधिजीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु हस् यहाँको यो महत्त्वपूर्ण समय र यो प्रसङ्गमा कुराकानीका लागि हामीसँग आइदिनु हो यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि र यहाँको टेलिभिजन बुद्ध टेलिभिजन लगायत यहाँलाई व्यक्तिगत रूपमा पनि मैले आज यो समसामयिक विषयमा मलाई बोलाएर दुई शब्द राख्ने मौका दिनुभएकोमा हामीले हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीले दिनजेल कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेसका एकजना युवा नेता विमल ढकाल जो नेपाली काङ्ग्रेसको विभिन्न विभागमा रहेर काम गरिरहनु भएको छ नेपाली काङ्ग्रेसको महासमिति सदस्य उहाँसँग रहेर हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेस अहिले यति बेला आफ्नो 14 महाधिवेशनमा छ र यो महाधिवेशनका दौरानमा काङ्ग्रेसले आफ्नो नीति र नेतृत्व जुन ढङ्गको परिवर्तनका विषयमा बहस चलाइरहेको छ यही समय सापेक्ष विषयमा कुराकानी गऱ्यौँ कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते